अहिले आएर प्रजातन्त्र दिवसको महत्त्व झन् राम्ररी बुझियो र यो 1997 सालको प्रजापरिषदको पर्चा क्रान्ति थियो नि, त्यसको साङ्गे रूपमा लिएको छु मैले यसलाई। पूर्णाहुति भन्छन् नि। 2007 सालको कार्तिक 23 गतेबाट सुरु भएको फागुन 7 गतेसम्मको साङ्गे, त्यसको परिणतिको रूपमा मैले लिएको छु। त्यस वखतमा त बाहिरी विचारधाराको प्रभावले गर्दाखेरि यसको महत्त्वलाई बुझिएको थिएन, तर अहिले आएर यसको महत्त्व र यसको महत्ता चाहिँ ठुलो रहेछ भन्ने कुरा, युगान्तरकारी रहेछ भन्ने कुरा बुझिया छ। त्यो 3.5 महिनामा मैले आफैले पनि 17 शताब्दीको केटो 20औं शताब्दीमा झम्मै हाम फाले जस्तो मलाई अनुभव भयो। अब त्यसको परिभाषा कसरी गर्ने भन्ने कुरा यी मेरो यो लप्टनको होटलमा त्यसको विवरण छ, कसरी हामीले तपाईँको त्यहाँ आइपुग्यौँ भन्ने कुरा। 7 साल आउनुभन्दा अगाडि म राजनीतिक आन्दोलनमा सहभागी होइन, अलि प्रत्यक्ष सरोकार राख्ने दर्शक चाहिँ थिएँ। विद्यार्थी आन्दोलनमा पनि जुलुसमा भाग लिया हो, पद्मसन्त्रका पनि विधान दिन भनेर गएको हो। तर कार्तिक 23 गतिको दिनमा जब पर्चा छरियो हवाईजहाजबाट, 26 गतिको दिनमा जब दिल्ली गए शरणा उसमा राजनीतिक शरणको रूपमा, त्यसपछि कलकत्ता गएपछि मेरो विचारमा कायापलट किन भयो भने म पुष्पलालको सङ्गतमा आएँ, पुष्पलालले मलाई आफ्नो कार्यकर्ता बनाए। त्यसरी मैले नेपाल प्रजातन्त्र दिवससँग मेरो सम्बन्ध चाहिँ त्यसरी भयो। कलकत्ता पढ्न गएँ, अब त्यहाँ कम्युनिस्ट साथी सङ्गत भयो, एउटै कोठामा बस्यो हिक्मत सिंह भण्डारी, उसले पुष्पलाललाई लिएर आए, पुष्पलालसँग मेरो प्रेम भयो। देख्ने बित्तिकै तपाईँको चमत्कारी व्यक्तित्व भयो। उनले पनि मलाई प्रभाव पारे, मैले पनि पारेछु। कति सालमा? 7 सालमा। हजुर। त्यसरी चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट कार्यकर्ताको रूपमा चाहिँ कलकत्ताबाट चाहिँ मेरो राजनीतिक सुरुवात भयो। यसको निम्ति कुनै प्राकथा नै छैन, बिल्कुलै स्वाभाविक, मोस्ट नेचुरल। अब कसरी भयो भन्ने कुरा चाहिँ कोहीको पछाडि आफ्ना पिताहरूको राजनीतिक कारणबाट, परिवारको राजनीतिक कारणबाट पनि हुन्छ। मेरो हकमा प्रजापरिषदमा मेरो दाजु हुनु भए पनि 7 सालमा दशरथ धर्मगुप्तलाई झुन्ड्याएको हेर्नुपर्छ भनेर हामी गएको थियौँ। म र मेरो साथी चन्द्र धर्म पनि थियो, हामीलाई जान्दैन। भोलिपल्ट गएर हेऱ्यौँ हामीले। यो 97 सालको कुरा हो, जुन वखत म 7 सालको थिएँ। त्यसबाट अलिअलि त चस्का परिहालेको थियो। दाजु बाहिर जानुभयो, पछिबाट 4 साल 5 सालको छात्र आन्दोलनले माथि उठायो। त्यो तपाईँको क्याटलिस्ट हुनुपर्दो रहेछ कि एउटा मौका हुनुपर्दो रहेछ, त्यो कहाँ के हुने भन्ने। कलकत्तामा त्यस वखत काङ्ग्रेस हुने काङ्ग्रेस भए, न्युट्रल हुने न्युट्रल भए, कम्युनिस्ट हुने कम्युनिस्ट भए। मेरो हकमा चाहिँ स्वाभाविक प्रक्रिया हो। नेपालको क्रान्तिको यो विशिष्ट चरित्र हो। यो जुन चरित्रलाई अमेरिकन इतिहासकार फिसरले मात्रै बुझे। उनले टङ्कप्रसाद र टङ्कप्रसादको श्रीमतीको जीवन कथा लेख्दाखेरि 97 सालको आन्दोलन संसारभरिको आन्दोलन क्रान्तिमा विशिष्ट किन छ भने झन्डै एउटै वर्गको मानिसहरूको बिचको सङ्घर्ष हो। सङ्घर्ष र क्रान्ति विरोधी वर्गको हुन्छ है, पुँजीपति र मजदुर, सामन्त र किसान हुन्छ। यहाँ झन्डै राणाको उच्च तहमा भएका व्यक्तिका छोराहरू हेर्नुहोस्, टङ्कप्रसाद, रामहरि, धर्मभक्त, गङ्गालालहरू हो कि। अब हाम्रो हकमा पनि 7 सालको क्रान्तिका युवकहरू सबैले हुँदो खाँदो परिवारका, राणाहरूको दरबारमा ठुल्ठुलो पोस्ट भएका मान्छेहरूको हो। अबको क्रान्तिमा के असर भयो, यसको कसरी अर्को के भयो म जान्दिनँ, तर नेपालको 7 सालको क्रान्तिको विशेषता चाहिँ यही पनि हो। तपाईँको पढेका मान्छेहरू 2% पनि थिएनन् टोटल पपुलेसनमा, त्यसमा पनि तपाईँको जागरुक मान्छे है। त्यस वखतमा वाट दिल्ली बजार थिङ्स टुडे, रेस्ट अफ द कन्ट्री थिङ्स टुमोरो भन्थ्यौँ हामी। कतिजनाले त्यो कुरा बुझ्या होलान्। दिल्ली बजारमा पढेका मान्छेले कति थिए,
नेपाल राज्यमा पढेका मान्छेहरू कति थिए र तिनले कसरी गर्थ्यो होला पनि एउटा इमेज हो, एउटा स्लोगान हो, एउटा जागरणको निम्ति एउटा विचारबुझ प्रेरणा हो जो कि त्यो लप्टनको होटल भन्ने ठाउँमा हामीले चाहिँ गऱ्यौँ। त्यस वखतमा विद्यार्थी आन्दोलन नै हो नेपालको सूत्रपात गर्ने प्रजातन्त्रको। अरू ठाउँमा राजनीतिक पार्टीले विद्यार्थी आन्दोलन चलाए। नेपालमा विद्यार्थी आन्दोलनको फलस्वरूप राजनीतिक पार्टीहरूको उदय भयो। यो पनि तपाईँको एउटा नेपालको क्रान्तिको विशेषता हो। यो इतिहासकारहरू यो कुरा बताउँदैनन्। नेपालको इतिहासमा धेरै धेरै ठुल्ठुला तपाईँका चाहिँ इपोकल चेन्जेसहरू भएका छन् जसलाई कि हाम्रो इतिहासकारले कहिले पनि दिएनन्। हेर्नुहोस् 97 साल, 17 साल, 7 साल, 15 सालको चुनाव, अनि त्यसपछि 33 सालमा विश्वेश्वर राष्ट्रिय मेलमिलापको निम्ति आउनु, 36 सालमा जनमत सङ्ग्रह, 46-47 सालमा नेपालमा प्रजातन्त्रको पुनर्स्थापना, 62-63मा जनआन्दोलन द्वितीय, त्यतिसम्म चाहिँ म यो क्रान्तिकारी परिवर्तन लिन्छु। 62-63को आधा पाको चाहिँ भारत पक्षी हुनु गयो। भारत बुद्धीय सम्झौता भएपछि हाम्रो आन्दोलन चाहिँ विदेशी प्रभावमा आयो र गणेशमान र मदन भण्डारीले जो नेपालमा प्रजातन्त्रको पुनर्स्थापनाको निम्ति जुन क्रान्ति गरेका थिए नि 46-47 सालको, त्यो चाहिँ तपाईँको चाहिँ हाइज्याक भयो लोकतन्त्रले। अहिले प्रजातन्त्र नाम लिँदैनन्, प्रजातन्त्र नाम लियो भने जात जान्छ भन्छन्। 7 सालको पनि प्रजातन्त्रको डिफिनेसन गर्नुपर्छ नि, त्यसबाट चाहिँ लोकतान्त्रिक नेता भन्छन्। हेर्नुहोस् त्यो इतिहासको विकृतीकरण हो। शब्दले इतिहासको एउटा एपकलाई बताउँदछ। 46-47 सालको आन्दोलन प्रजातन्त्रको पुनर्स्थापना आन्दोलन, यसलाई लोकतन्त्रको आन्दोलन भन्न पाइन्न। यो आन्दोलनले ल्याएको अचिभमेन्टहरू, पहिलो चुनाव, संविधानलाई ध्वस्त गरे लोकतन्त्रवादीहरूले। अहिले तन्त्र दिए, गणतन्त्र दिए, के गरी कसो गरे, त्यो मौलिक क्रान्तिलाई तपाईँको यिनीहरूले अवचलन गरे। हेर्नुहोस् विदेशी त्यो वखतमा विदेशीहरूको चलखेल भएको भए पनि गणेशमानको सोचबुझ र मदन भण्डारीको सोचबुझले त्यो क्रान्ति तपाईँको मौलिक भयो। व्यक्ति भए पनि राजनीतिक पार्टी छन् है कसो पछाडि, तर पर्सन चाहिँ तपाईँको यसमा अर्को मान्छे छैनन्। मदन भण्डारी, गणेशमान, मदन भण्डारी। पुष्पलाल किन आउँछन्? 7 सालको क्रान्तिको विरोध गर्दै पनि उनले 7 सालको क्रान्तिले उठाएका प्रश्नहरूलाई जीवनमा ल्याए। हेर्नुहोस् है, कम्युनिस्टहरू राष्ट्रियता मान्दैनन्, देशप्रेम छैन भन्थे। पुष्पलालले नै नेपालमा कम्युनिस्टहरूलाई देशभक्त बनाए, राष्ट्रियताको सम्बन्धको निम्ति अगाडि बढाए। भारतीय हस्तक्षेपको विरोधमा कसले उठायो? पुष्पलालले उठायो। कसरी उठ्यो? 7 सालबाट उठ्यो। एक दिल्ली बजारको चोकमा मैले नेहरूको लागि कालो झन्डा देखाएँ, मलाई पिटेर झन्डी मारेका थिए। त्यो दिनै 3 पाठशालामा मैले पहिलोपल्ट भाषण गर्दाखेरि तीर्थन कलेजको टिचरले, प्रोफेसरले, यु आर द फर्स्ट म्यान टु एप्रिसिएट मी, बाबु साह्रै मिठो भाषण गर्नु म तपाईँले भने। म जहिले पनि भाषण गर्दाखेरि त्यो गुरुको आवाज र चेहरा सम्झिन्छु। इन्सपिरेसन भनेको पुष्पलालले नेपाली क्रान्ति अधुरो भनेर भने, तर त्यो क्रान्तिले ल्याएका चिजहरूलाई रक्षा गर्ने को त भयो भने पुष्पलाल भए, टङ्कप्रसाद भए, युनाइटेड फ्रन्टबाट भए। हामीले राष्ट्रियको आन्दोलन उठायौँ, सार्वभौम सत्ताको आन्दोलन उठायौँ, भारतीय हस्तक्षेपको विरोध गऱ्यौँ, अङ्ग्रेज अमेरिकन साम्राज्यवादको विरोध गऱ्यौँ। अहिले पनि तपाईँ बोटुको, मखन टोलको, बाङ्गेमुडाको टोलमा गएर त्यहाँको भित्ता सुन्नुहुन्छ भने त्यहाँ जिन्दाबाद मुर्दाबादको शब्द सुन्नु सक्नुहुन्छ। हेर्नुहोस् यो मैले फिगरेटिभली भने है। यो त्यसरी हामीले तपाईँको चाहिँ संसारभरिका राष्ट्रिय स्वतन्त्रताको निम्ति लडेका मान्छेहरूका लागि हामी नेपालीहरूले आन्दोलन गऱ्यौँ। के थियो त्यस वखतमा? कहाँ पुग्थ्यो हाम्रो खबर? त हरेक दिन 10 12 कर्नर मिटिङ त मै गर्थेँ। खतरा कतिको थियो? खतरा त कसले केयर गर्छ? खतरा भन्ने वस्तु त डिक्सनेरीमा पनि थिएन हाम्रो निम्ति। के हो? मुक्ति सेना थिए, पिट्थे, हट्थे, गर्थे। खतरा भन्ने चिज भावी आन्दोलन अगाडि कहाँ बढ्थ्यो तपाईँको? सत्ता लिएपछि आन्दोलन माने बिर्सिए है। तर यो चुक माने आन्दोलनको गतिविधिको उपलब्धिलाई विश्वले बुझे।
उनको अव्यावहारिकताले गर्दाखेरि क्रान्ति तुरियो। विदेशीहरूले चलखेल गरे, उनलाई फाले। 7 वर्षसम्म उनी अल्पत्रमा परे। 15 सालमा चुनाव जितेपछि उनले शासन चलाउन र संसद चलाउनलाई आफू बाहेक अरू राजनीतिक पार्टीहरूको पनि सहयोगको आवश्यकता पर्छ भनेर प्रमुख विरोधी दल गोर्खा परिषद र यतातिर कम्युनिस्ट पार्टीसँग सम्बन्ध राखेर 16 सालको आम चुनाव खरीको बोटमा तपाईँलाई थाहा थिएन, सुरुखेलमा खरीको बोट थियो। त्यहाँ भाषण गर्दाखेरि भरत शमशेर एकातिर डाक्टर केशव जङ्ग राई माझीलाई अर्कोतिर राखेर भाषण गरेर चाहिँ कालीमाटी खरीको बोट होइन, कालीमाटीपट्टि होइन टुडीखेल टुडीखेलको शाही मञ्च उसमा उनले सिके। उनले राजनीति गर्दा गर्दै सिके। 17 सालमा उनलाई झिकियो। 33 सालमा उनले विचार गरे भारतमा बसेर राजनीति हुँदैन। टङ्कप्रसादले भने तपाईँ भारतमा बस्नु भयो भने नेपालमा प्रजातन्त्र आउँदैन, तपाईँ नेपाल फर्किनुहोस् भनेपछि मूल कुरा सबैले धेरै काम गरे उनी नेपाल आउनुको लागि। ईश्वर खाली टङ्कप्रसादले भनेर राष्ट्रिय मिलमिलाप गरेर आएका होइनन्, उनले मात्र भनेर सबै धेरै फ्याक्टर थियो। तर पर्मनेन्ट फ्याक्टर चाहिँ टङ्कप्रसादको मिसन थियो। उनले के भन्यो भने तपाईँ आउनुभयो भने नेपालमा प्रजातन्त्र डुब्छ। आए त्यत्रो खतरा मोडेर आए। 36 सालमा जनमत सङ्ग्रह गराए। गणेशमान र कृष्णप्रसाद भट्टराई हुन्न भन्थे, गराइ छोडे। किन राजा वीरेन्द्रले जनमत सङ्ग्रह नगराए भए उनी इन्दिरा गान्धीको पल्टामा पर्थे। उनले भारतमा इन्दिरा गान्धीसँग लडेर आएर नेपाल आएको हो। राजनीति त नेपालमै हार्थे ईश्वरले। त्यो मुखतमा उनले ठुलो काम गरे। तर विश्वलाई पनि माफ गरे गणेशमानले। फेरि पञ्चायतलाई ढाल्न अरू 6 वर्ष लाग्यो, 10 वर्ष लाग्यो। हेर्नुहोस् है, हामी मात्र सक्दो रहेछौँ। दोस्रो गर्नुपर्छ भनेपछि अब वामबत्तीहरूसम्म एकरा चाहियो भने पुष्पलालले पनि काङ्ग्रेसको विरोध गरे। काङ्ग्रेस समितिमा हामीले पञ्चायतलाई फाल्नु सक्दैन भनेर त्यहाँनिर टाइममा मिल्यो। हेर्नुहोस् है, इतिहासले कहाँनिर जोड्छ पोइन्टलाई। अनि इनर्जी आयो। अनि कसले दियो त्यसलाई? पुष्पलालको विरोध गरेर आएका कम्युनिस्ट त्यस वखतका मदन भण्डारीको नेतृत्वले तिनै आखिरमा नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चा गर्न आए। हेर्नुहोस् है, इतिहासको तपाईँको चाहिँ जजमेन्ट भन्छन् नि, डन्डा भन्छन् नि, त्यस्तो हुन्छ तपाईँको। पुष्पलालले क्रान्तिलाई अगाडि बढाउन सकेन भनेर चाहिँ मदन भण्डारी आदि धेरै ठुलो ग्रुप बाहिर निस्किए। पुष्पलाललाई धेरै ठुलो धोका भयो, चोट लाग्यो। तर तिनै व्यक्तिहरू चाहिँ गणेशमानसँग मिलेर गणेशमानले तिनलाई नै लिएर चाहिँ 46 सालको क्रान्ति गरे। फेरि त्यसमा कसले मद्दत गर्यो त? त्यो क्रान्तिलाई सफल गर्नु भने राजाले गरे, षड्यन्त्र गरे वीरेन्द्रले। उनले षड्यन्त्र गराए इन्डियाले मैले खान्थ्यो। हेर्नुहोस्, ज्ञानेन्द्र र वीरेन्द्रको बिचमा फरक यही हो। राजा वीरेन्द्रले मौकाको मौका देखे। सेन्स अफ हिस्ट्री है वीरेन्द्रले। ज्ञानेन्द्रले 62-63 त्यही गराए भए नेपालमा अर्कै काण्ड हुन्थ्यो, यस्तो अवस्था आउँदैन। ध्रुवन त क्याटलिस्ट भयो नि त। 97 सालमा पनि उनको प्रजापरिषदसँग सम्बन्धता थियो। धर्मभक्तबाट चन्द्रमान संयोजबाट त निकै थियो नि। अब शहीदहरूलाई फाँसी दिने बेलामा उनले के भन्यो भने पनिसमेन्ट मस्ट बी मोडरेट भनिकन उनले आफ्नो विरोध जनाए। वाज भर्चुअली प्रिजनर, त्योभन्दा बढ्ता गर्न सक्दैन थियो नि है। तर त्यसको क्षतिपूर्ति भन्नुहोस् न, प्रायश्चित 1907 सालमा क्रान्तिको नेतृत्व गरे नि उनीले। त्यो तपाईँको कार्तिक 26 गतिको दिन हिन्दुस्तान नउडाए भए क्रान्ति हुनु त अलि धेरै समय त अवश्य पनि लाग्थ्यो नि। त्यस कारणले मैले उनलाई चाहिँ क्रान्तिको क्याटलिस्ट भनेको छु। मैले यसमा एउटा ठुलो एसे लेख्दैछु अहिले। म आधा लेखिसकेँ, आधा चाहिँ तयार गरेर म कुनै नेटलाई दिन्छु, थाहा छैन मलाई अघि। विचार प्रशंसना हो। त्यसपछि विश्वर आउँछन्, टङ्कप्रसादले यसलाई अगाडि बढाउँछन्, पुष्पलालले नयाँ आयाम दिन्छन् है। यसमा खलनायक पनि भए, महेन्द्र पनि खलनायक भए। उनलाई इतिहासले एउटा मौका दिएको थियो राजर्षि राजा हुनुको निम्ति। त्यो उनको महत्त्वाकांक्षा र कुटिलताले उनले त्यसलाई लिन सकेनन्। त्यो 19 साल यता उनलाई खलनायक बनाएको हो। अघि
मुख्य त्यो कु गरिसके पछाडि भनौँ न हो कुभन्दा अगाडि पनि टङ्कप्रसादले निकाले नि उसले। टङ्कप्रसादले जति काम गरे त्यसको श्रेय त राजालाई पनि दिए नि। राजा र मेरो भन्ने न चलन थियो त्यो वखतमा। चीनसँग सम्बन्ध बढाए, नेपालमा औद्योगिक विकास गरे, शिक्षाको विकास गरे, तपाईँका आर्थिक विकास गरे। त्यो सबैको त राजासँग सम्बन्ध राखेर नै गरे नि। तर राजाले आफ्नो उन्नति भएको चिजलाई पनि ममाथि चाहिँ खराबी हुन्छ कि भन्ने डरले टङ्कप्रसादलाई निकाले। त्यस कारणले राजा महेन्द्र चाहिँ एक किसिमले खलनायकको रूपमा आए है। ज्ञानेन्द्र चाहिँ तपाईँको मन्दबुद्धि भएर आए। त्रिभुवन र माने वीरेन्द्र चाहिँ सेन्स अफ हिस्ट्री बुझेका राजाको रूपमा आए। हेर्नुहोस् है, अब यो फ्याक्टरलाई तपाईँले राम्रोसँग राखिदिनु होला है। सेन्स अफ हिस्ट्री बुझ्ने राजा को भयो? त्रिभुवन। अन्तिम अवस्थामा बुझ्नु को भयो? वीरेन्द्र। भारतले थिचिराखेको छ हामीसँग सम्झौता गरेर तिमीलाई ठुलो बनाइदिन्छ भने उसले तिमीलाई होइन क्रान्तिकारीसँग सम्झौता गरे उसले। गणेशमालाई बोलाए प्रधानमन्त्रीले, गणेशमाले चाहिन्न मलाई, म सक्दिनँ कृष्णप्रसाद भट्टराईलाई दिनुभयो भने। भरे कृष्णप्रसाद भट्टराईले नै गणेशमानजीको मिसनलाई फेल गरे। उनी प्रजातन्त्रको पुनर्स्थापनालाई संस्थागत गर्न चाहन्थे गणेशमान। लोकतन्त्रवादीहरू आफ्नै पार्टीका लोकतन्त्रवादीहरूले उसलाई कु गरे। झापामा एक्सिडेन्ट गराए। गणेशमान जस्तो राजनीतिज्ञको अन्तिम अवस्थाको त राजनीतिक विहीन त दुर्भाग्य हो नि हाम्रो लागि त। पछि काङ्ग्रेस परित्याग गर्नुभयो उहाँले। पछि काङ्ग्रेस परित्याग गर्नुभयो। हामीले राजनीति गर्दाखेरि गणेशमानजीको विरोध बाहेक गरेनौँ हामीले विश्व र न्युजमा। तर उनको महत्त्व बुझ्ने हामी जस्तो मान्छे बाहेक अरू कोही भएनन्। अहिले प्रजातन्त्र बुझ्ने नेपाली कङ्ग्रेसमा को होला भन्नुहोस् त तपाईँ? त्यो पुस्ताको मान्छे कोही छन्? जो मैले अहिले चाहिँ प्रजातन्त्रको बारेमा तपाईँलाई बताइराखेको छु। उनीहरू लोकतन्त्र भनेर भाँडिन्छ तपाईँको। त्यस कारणले प्रजातन्त्रको मर्यादा बुझ्नको निम्ति त्यो संस्कारी चाहिन्छ। त्यो संस्कार अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा हराएको छ। शासकहरूले आफ्नो कर्तव्य बुझेन नि त। प्रजातन्त्र भनेको सुशासन, कानुनको राज्य, संसदीय व्यवस्था, जनताको मङ्गल कल्याण होइन? यो होइन, त्यसपछि अर्को आइहाल्छन् नि। अब त्यो तमा घात भएपछि त अवसरवादीहरूले कहिले राजाले जस्तोको अहिले अब यो तपाईँले अफ्रिकन राख्नुहुन्छ अथवा के राख्नुहुन्छ भन्नुहोस्। अब अहिले 18,000 मान्छे नेपाली जनतालाई मारे मान्छेहरूले प्रजातन्त्र हामी ल्याउँछौँ, हामी संसदवादी भनेको सुहाउँछ त? मैले अस्ति भर्खर पोस्ट गरेँ ओलीको भयानक भुल भनेर। तिनले सार्वजनिक रूपमा क्षमा याचना गरेर ल्यायो पार्टीमा। यो हुन्छ भन्ने कुरा मैले 2 वर्ष अगाडि नै भनिदिइसकेको थिएँ कान्तिपुर के अरे सदरमाथा इन्टरभ्यूमा। एक क्षणमा गरेको गल्तीले 10औं वर्षसम्म 20औं वर्षसम्म जनताले भोग्नुपर्छ। किनभने प्रजातन्त्रमाथि बराबर धोका हुँदै गयो, यसका मूल्य मान्यतामाथि प्रहार हुँदै गयो, त्यसका लागि प्रजातन्त्र विस्थापित हुँदै गयो, अवसरवादिताले राजनीतिमा हाबी गर्यो। त्यसले गर्दाखेरि आज प्रजातन्त्रको लागि लडिरहनु परेको छ। तर प्रजातन्त्रको लागि लड्ने मान्छे पनि अहिलेको हकमा चाहिँ सत्ता छन् भन्ने चाहिँ मलाई चाहिँ डाउट छ है भाइ। कसरी यसमा जोड दिनुहोस् न अलिकति। किनभने अब तपाईँले अहिले नागरिक समाज भन्नुभयो। नागरिक समाज एक त स्वतन्त्र रूपमा त्यसको एउटा तपाईँको पहिचानै छैन, कुनै न कुनै पार्टीसँग आबद्ध छ। बेला मौकामा नागरिक समाज आन्दोलन पछाडि परेको छ। अब अहिले नागरिक आन्दोलन हाइज्याक भएको छ माओवादीहरूबाट। माधव नेपाल र झलनाथ जस्ताको हाइज्याक भयो भने त्यसमा खै तपाईँहरूको स्वतन्त्र रूपमा तपाईँ परिचालन तपाईँ हाइज्याक हुनु त तपाईँहरूलाई सोध्दैन। उनीहरूको सङ्गठनले उनीहरूको प्रचारले हरेक कुराले गर्दाखेरि। त्यस कारणले मैले के भने चुनाव भनेको छैन भने चुनावै रहेर जित हार पछार न। ओली समर्थन र विरोध भन्ने कुरा होइन, ओलीले पनि दाबी खेले अरे चुनाव भनेर। चुनाव तयारीमा बज्या हामी तपाईँलाई चुनाव पछार्छौँ भनिकन ल बिन्नी मिलेर चुनाव लड्यो हुँदैन। यत्रो किसिमको भाँड भैलो गर्नुपर्ने जस्तो लाग्यो। किन जनतालाई अशान्ति, किन नेपाल बन्द, किन भोगिहाल्यो नेपाली जनता। कति भोग्ने हामी नेपाली जनताले? अनि प्रजातन्त्र भने नै चुनाव हो भनेपछि चुनावमै पछार्छु भन्ने राजनीति नलिएर सडक आन्दोलन गर्नको निम्ति आजकल नेपाल बन्द त भाइ समर्पण
4जना मान्छे पछाडि भएको मान्छे छ र उसको हातमा एक दुईवटा नेट छ भने उसले गराइदिन्छ होइन। यस्तो अवस्थामा राजनीति चाहिँ बिथोलियो के भाइ। यसमा विदेशीहरूले परदेशीहरूले खेल खेल्ने मौका पाउँछन्। त्यो टाइममा हस्तक्षेप थियो। हस्तक्षेप हुँदा हुँदै पनि लिडरहरूको एउटा सेन्स अफ रियालिटीले त्यसलाई एकातिर राखेर आफ्नो अगाडि बढाउनु काम गरे। मैले त्यसैले गणेशमान र मदन भण्डारीको नाम किन दिएँ? प्रत्यक्ष हस्तक्षेप देखिन पाइएन, दिएन। थियो, अमेरिकनले पनि हस्तक्षेप गरे, ब्रिटिस पनि थिए, इन्डियन पनि थिए। त्यो कुरा बुझ्दा बुझ्दै पनि हाम्रो कर्तव्य यो हो भन्ने कुरा गणेशमान र मदन भण्डारीले आन्दोलनको टाइममा बुझे। राजा वीरेन्द्रले पनि मैले वार्ता गरेँ भने विदेशीले खान्छन् भन्ने। आखिरमा गोली खाने त राजा भयो नि नेपालमा। नेपालीको हक हितको निम्ति बोल्ने कि हेर्नुहोस् त, कम्युनिस्टहरू लोकतान्त्रिकवादीहरू सत्तामा आउँ, विदेशीहरू जासुसहरूको गोली खाने राजा। अब यो इतिहासलाई तपाईँले कसरी हेर्ने भाउ? होइन, गोली खा त उनले होइन नि त, भारतीयहरूलाई नागरिकता दिनुहुन्न भने होइन वीरेन्द्रले। अमेरिकनहरूले वार बेस राख्नुहुन्न भनेर भने होइन र, त्यही कारणले मारियो। अमेरिकामा प्रजातन्त्र तपाईँको चाहिँ खतरामा थियो, पर्यो होइन। ट्रम्पले के गरे? अब बाइडेनले तपाईँको त्यसलाई प्रजातन्त्र पुनर्स्थापित गर्छु भन्छन्, तर उनीले हामीले माने प्रजातन्त्रको विरोध गरेर। त्यो कहीँ होला। किन भन्नुहुन्छ भने अहिले एउटा अस्ट्रेलियन जर्नलिस्टको नाम सुन्नु भएको छ कि जुलियस आसान्ज भन्ने, बेलायतको जेलमा छ। 175 वर्ष उसलाई झ्यालखानामा हाल्नको निम्ति अमेरिकाले पुनरावेदन दिइराखेको छ, एक्स्ट्राडिसन। जजले हुन्न भन्दाखेरि फेरि हाल लगायो, नयाँ राष्ट्रपति आयो। त उनको ह्युमन राइट्स र उनको फ्रिडम सोचेर हामीले चाहेकोमा त फरक रहेछ नि त तपाईँको। भनेपछि उनीहरूले प्रजातन्त्र आफ्नो स्वार्थमा युज गरे, ट्रम्पले प्रजातन्त्रलाई आफ्नो स्वार्थमा युज गरे, यसलाई चाहिँ हाइज्याक गरे। अब हामीले आफ्नो प्रजातन्त्र हामीले कसरी रक्षा गर्नुपर्ने छ? विदेशी हस्तक्षेप त जहाँ पनि जहिले पनि भइरहन्छ। हेर्नुहोस्, त्यो नेपाल जस्तो सानो कन्ट्री भइकन पनि धेरै महत्त्वपूर्ण जोग्राफिकल्ली माउन्ट एभरेस्ट भएको देश, पानीहरूको छताछुल्ल भएको देश, चीन र भारतसँगको बिचमा भएको देश, यसको बहुतै स्ट्राटेजिक इम्पोर्टेन्स भएको हुनाले पनि विदेशीहरूले यसलाई चाहिँ गरिराखेनन्। तर सबभन्दा ठुलो खतरा हाम्रो नेपालमा अहिले धर्म परिवर्तनको खतरा छ। हेर्नुहोस्, नागरिक आन्दोलन अहिले यसबारेमा बोल्दैन। हामी भन्छौँ नि होली वाइन अहिले नेपालको सत्तामा हरेक राजनीतिक पार्टीको हेडक्वार्टरमा नागरिक आन्दोलनमा छताछुल्लो छ। कुन पनि गर्दैन म कहाँ त्यो उनकै अन्तस्करणले विचार गर्ने कुरा हो। आज तपाईँको चाहिँ आज धर्म परिवर्तनलाई उनीहरूले प्रायोरिटी दिइराखेका छन्। आज पुष्पलालले पृथ्वीनारायण शाहको मान्यता स्वीकार गरेका छन्, त्यसलाई अरूहरूले विरोध गर्ने किन? प्रगतिवादी भन्नेहरूले पनि विरोध गर्ने किन? आज प्रगतिवादीहरू राष्ट्रियता मान्दैनन्, देशभक्ति उनीहरूलाई चाहिन्न। तर नेपालीभरि कसरी बाँच्न चाहने? त्यस कारणले देशप्रेम भने भाइ समर्पण वादभन्दा माथि हो। वाद त पछि आउँछ, तन्त्र पछि आउँछ। देशै छैन, देशको माया छैन भने वाद र तन्त्र त विदेशीहरूको खेलौना हुन जान्छ। आज भर्खर राज्य नेपालमा मैले खबर पढेँ, यो अमित शाहले भारतभरि हामीले जनसङ्घीयहरूको सरकार बनाएपछि अब हामी नेपाल र चितवनमा पनि आफै सरकार बनाउँछौँ भनेर भनेछ। त्रिपुराको चिफ मिनिस्टरले भन्यो अरे भनेर। हेर्नुहोस् है, भारतमा कस्ता कस्ता मान्छे छन् अहिलेको हकमा। हिन्दू भन्छन् आफूलाई। अब हाम्रो हिन्दू राज्यमाथि, हाम्रो हिन्दू पशुपतिमाथि, हाम्रो जनकपुरमाथि, हाम्रो चाहिँ मुक्तिनाथमाथि उनीहरूको दाबी छ हाम्रो भनेर। त्यस कारणले धर्म एउटै भएर मात्र हुँदो रहेछ। त्यसको कार्यान्वयन पक्ष पनि तपाईँको त्यत्तिकै आफ्नो खालमा चोखो हुनु पर्दो रहेछ। यो राख्ने मत मान्छेहरूको मत ठुलै मत छ, तिनीहरूको पनि विश्वास दिनुपर्छ। तर यसको भनेको मतलब पुरानै राजतन्त्र फर्किनुपर्छ भन्ने कुरा त होइन नि। यहाँ राजा भन्ने संस्थाप्रति नेपाली जनताको जुन विश्वास, त्यसलाई भारतीय सङ्घले के भन्यो भने वेद नेपालबाट भारत गयो, बुद्ध धर्म नेपालबाट चीन गयो। यी दुईवटा देशका शासकहरूले नेपाललाई राम्रो गर्छन्, तिनको राम्रो हुन्छ।
यी दुईका शासकहरूले नेपाललाई राम्रो गर्दैन तिनको नराम्रो हुन्छ। भारतले नेपाललाई धेरै नै नराम्रो गरिरहेका छ। भारतमा अनेक किसिमको खतरा भइरहेका छ। त्यो हिसाबमा चिनमा भएको छैन भनेपछि राजा भन्ने संस्थासँग मानिसहरूले एउटा उदारता देखाए। राजाले पनि कुनै कुनै बखतमा त्यो देखाए नि त। तिरुमलले देखाए, वीरेन्द्रले देखाए है। त्यस कारणले त्यो भावनालाई चाहिँ अहिलेका लोकतन्त्रवादीहरूले कदर गर्नुपर्ने हो नि त। अब बाहुन क्षेत्रीलाई नै तपाईँको चाहिँ संविधानमा चाहिँ तल झारेर उनीहरूलाई एउटा अंशभन्दा पनि तल कम गरेर मै बाहुन हुँ तर सर्वहारा र सम्बन्ध नेपालमा व्रत कहाँ छन्? बाहुनी त छन् नि। जो व्रत हुन्छन् त्यो नै गरिब हुन्छन् नि होइन। अलिकति मान्छेहरू माथि पुग्यो होलान्, सबैजना पुग्यो होलान् भनेपछि यो बाहुनवादको विरोध गर्ने जो छन् नि तिनीहरूको आफ्नै वाद छ हेर्नु है। त्यो विचार गर्नुपर्छ। त्यो वादलाई तपाईँको खेल्ने चाहिँ हन्टिङटन फुकुयामा डक्ट्रिन भन्छन्। द क्लास अफ सिभिलाइजेसन, द एन्ड अफ हिस्ट्री भन्ने अमेरिकनहरूको स्ट्राटेजिक इन्टरेस्ट हो नि त्यसलाई प्रतिपादन गर्ने विद्वान हुनु उनीहरू यता किताब लेख्छन्। त्यसैबाट लिएर हाम्रो चाहिँ यहाँका मान्छेहरूले वकालत गर्छन्, हामीलाई गाली गर्छन्। बाहुनवाद भनेर पर्टिकुलर बाहुनवादलाई होइन नि, त्यो एउटा संस्कारलाई गाली गरे हो। त्यसले गरेर उनीहरूको राजनीतिको दुनो सोझिन्छ, व्यक्तिगत उनीहरू धन सम्पत्ति कमाउँछन्, केही छैन। त्यसले मुलुक विखण्डन हुन्न। तपाईँ हामी सबैजना एउटै जाति मिलेर बने होइन के दसैँ खालि बाहुनकै मात्रै हो त, क्षेत्रीकै मात्रै हो त, के लोसार अहिलेको हकमा खालि लामाहारकै मात्रै हो र? अब त सबैले बाँडचुँड गर्न थालिसक्यो नि। अब त त्योहारहरू पनि होइन एउटाको। अब हेर्नुहोस् छठ पर्व मैले हेर्नु जाँदासम्म के थियो र? त्यो मधेसमा एक समय हुन्थ्यो। अहिले छठ पर्व राष्ट्रिय चाड भएर आइरहेको छ। भनेपछि यो शिक्षाले पनि यसलाई मद्दत गर्यो, मानिसहरूको जागरणले पनि गर्यो। तर राजनीतिमा पोलिटिक्स माने केले के हो? त्यसले भने जनताको भाग्य, भविष्य, देशको भाग्य भविष्य बडा खतरामा पर्छ। हाम्रो नेपाल त्यो खतराबाट उन्मुक्त भएको छैन। हामीले प्रजातन्त्र दिवस आजको दिनमा हिरक जयन्ती हो हेर्नुहोस्, 70 इयर्स प्लस 70 वर्ष तपाईँको म अगाडि त्यो हिजो जस्तो लाग्छ मलाई। त्यो कार्तिक 23 गते जुन दिनमा जुवा पुगिरहेको थियो हवाईजहाजबाट तपाईँको पर्चा छरेको म देखिरहेको छु। त्यसको 8 दिनपछि म दिल्ली गएँ, कलकत्ता गएँ पढ्न। वीरगन्ज क्याप्चर भएर पनि तपाईँको चाहिँ राणाले लिइसकेका थिए। यो सबै घटना त म आफ्नो आँखाले देखिरहेको छु। जबकि त्यो आँखाले देखिरहेको घटना बुझ्ने मान्छे कति छन् भनेर मलाई लाग्छ धेरै कम छन्। नेपाली कङ्ग्रेसमा त छँदै छैनन्। त्यसले गर्दाखेरि उनले महत्त्वै बिर्सिया हुन्छन्। महत्त्व नबिर्सौँ। यो ठुलो दिन हो नेपालमा। युगान्तकारी परिवर्तन भन्छन् नि, एक दिनमा एकपटक आउँछ भनेर गोपाल प्रसादले भनेको हो। त्यस्तै किसिमको चिज हो नि। आज मलाई यो पनि हेर्नुहोस् त, 3 महिनामा मैले 3 सेन्चुरी फराक मारेँ। कलकत्ताबाट काठमाडौँ आउँदाखेरि मलाई संसारभरिको आन्दोलनको बारे मलाई ज्ञान थियो। अर्जेन्टिनाको लडाइँ पनि मेरै, भियतनामको लडाइँ पनि मेरै, मलेसियाको लडाइँ पनि मेरै, साउथ अफ्रिकाको लडाइँ पनि मैले मेरै। त्यही दिएँ नि मलाई पुष्पलालले, त्यही ट्रेनिङ गरेँ हामीले, त्यही चमको चाहिँ प्रचार गरेँ, त्यही गरेँ हामीले। तर आज पुष्पलाल पनि हाइज्याक हुँदैछन्। विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त पनि हाइज्याक हुँदैछ। उनीहरूले लियौँ हामीले। विश्वर पनि यही भन्नुहुन्थ्यो, पुष्पलाल पनि यही भन्नुहुन्थ्यो भनेर अहिले तपाईँको चाहिँ उहिले विरोधीहरूले जो भन्छन् त्यो हाइज्याक हो। त्यो त्यसमा तपाईँ छैन। त्यस कारणले मैले अस्ति के लेखेँ भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर जुन भनेको थियो यिनीहरूले, बाबुरामले यही भने हो नि त। आज त्यही काम गरिरहेका छ यिनीहरू। संसदको पुनर्स्थापना गर्ने भन्ने चाहिँ खसीको टाउको हो। त्यसको एन्ड रिजल्ट चाहिँ कुकुरको मासु बेच्ने यिनीहरूको हो। चुनाव लडेर जिताऊ। अब चुनाव लडेर जित्नु पऱ्यो। जनताले भोट दिने हो कि होइन? समावेशीमा आउँ, लाज मर्नु हुन्छ अहिले नै। पछि हारेर पाइन्न पनि पाइन्न हेर्नुहोस् है। यो तिनीहरूको मनस्थिति चाहिँ छ अहिले सडक आन्दोलनमा लाग्नेहरूको मनस्थिति त्यही छ। त्यसबाट डराएका छन् यिनीहरू।